हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई हाम्रो यो आइडी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा फेरि पनि स्वागत छ हामी चाहिँ हाम्रो यो आइडी आइडिबेस्ट लर्निङ प्ल्याटफर्ममा तपाईँहरूलाई एसइईको एरि एसई परीक्षाको चाहिँ तयारी कक्षा सञ्चालन गरिरहेको छौँ र यस तयारी कक्षामा चाहिँ हामीले म्याथमेटिक्स सब्जेक्टको चाहिँ कम्पलसरी म्याथमेटिक्सको चाहिँ पास्ट क्वेसनहरू सल्भ गर्दैथ्यौँ पास्ट क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ मैले यो टेन सेटबाट चाहिँ तपाईँहरूलाई सल्भ गराउँदै थिए र योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले के को गरिरहेको थियौँ भन्नुहुन्छ भने टु थाउजन्ड सेभेन्टी फोरको सिडिआरको क्वेसन सल्भ गरिरहेको थियौँ र त्यो गर्ने क्रममा मैले ग्रुप ए सक्काएँ ग्रुप बी पनि सकाएँ अनि ग्रुप सी पनि सकाएँ है योभन्दा अगाडिको सिरिजमा हामीले यस्तो कुराहरू पढेको थियौँ ग्रुप सीमा र अब हामी केमा जान्छौँ त ग्रुप डीमा जान्छौँ है त आजको सिरिजमा हामी ग्रुप डी पढ्छौँ ल म कोइसन लेख्न सुरु गर्छु तपाईँहरू पनि रेडी हुँदै गर्नुहोस् अनि हामी यसो ग्रुप डीको छलफल गर्छौँ पहिला सुरुमा त ग्रुप डीको बारेमा अलिकति बोल्नु पऱ्यो के के हुन्छ कस्तो हुन्छ ग्रुप डीमा भन्ने कुराहरू ग्रुप डी ग्रुप डी ग्रुप डीमा चाहिँ के के हुन्छ भन्दाखेरि हाम्रो चारवटा क्वेसन सोधिएको हुन्छ ट्वेन्टी वान ट्वेन्टी टु ट्वेन्टी थ्री र ट्वेन्टी फोर हरेक क्वेसनले पाँच मार्क्स चाहिँ कभर गरेको हुन्छ अनि पाँच मार्क्समा तपाईँहरूले सब यो सबै क्वेसन सल्भ गर्नुभयो भने चाहिँ तपाईँहरूको ट्वेन्टी मार्क्स चाहिँ आउँछ है त यो भयो वेटेजको कुरा अनि कोइसन चाहिँ कम्प्रिहेन्सिभ अलिकति दिमाग लगाउनु पर्ने खालको सोधिन्छ एउटा थ्योरम सोधेको हुन्छ अनि अर्थमेटिक पोर्सनबाट पनि क्वेसनहरू सोधिएको हुन्छ अनि हाम्रो अल्जेब्राबाट पनि यो इन्डिसेस रिलेटेड क्वेसनहरू सोधिएको हुन्छ अब यही क्वेसनहरूलाई हेर्छौँ हामी ल क्वेसन मैले लेख्छु क्वेसन नम्बर ट्वेन्टी वानको लेख्छु पहिला तपाईँहरू चाहिँ रेडी हुँदै गर्नुहोस् त्यतिखेरसम्म अ ब्याङ्क हेज फिक्स्ड द रेट अफ इन्ट्रेस्ट टेन पर्सेन्टेज पर एनम सेमी एनुवल्ली Semi annually Compound interest in account P and two percentage per annum annually Compound interest in account Q. एकाउन्ट क्युको लागि अनि के भन्दैछ इफ युआर गोइङ टु डिपोजिट रुपिज पचास हजार फर टु इयर्स दुई वर्षको लागि इन द सेम ब्याङ्क त्यही ब्याङ्कमा दुई वर्षको लागि राख्न चाहनुहुन्छ भने इन विच एकाउन्ट विल यु डिपोजिट एन्ड वाइ भन्छ अनि गिभ यो रिजन विथ क्यालकुलेसन भनेर भनेको छ है ल अब हामी क्वेसनलाई एक्चुली फेरि पढेर बुझौँ है त के के भन्दैछ ब्याङ्क हेज फिक्स द रेट अफ यति यति भनेर दिएको छ रेट दिएको छ यहाँनिर इन्ट्रेस्टको रेट अनि केमा सेमी एनुवल्ली कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट पी अकाउन्ट पीमा अब योभन्दा अगाडिको एउटा कुरा भयो र नेक्स्ट चाहिँ के छ टुवेल्भ पर्सेन्टेज पर एनएम एनुवल्ली यो चाहिँ एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट इन अकाउन्ट क्यु अकाउन्ट क्युमा है त इफ यु आर गोइङ टु डिपोजिट रुपिज दिस फर यति वर्ष इन द सेम ब्याङ्क इन विच विल यु डिपोजिट कुनमा राख्छौँ गिभ विथ गिभर रिजन विथ क्यालकुलेसन भनेको छ यत्तिकै <laughs> भन्नु पाइँदैन है म यसमा राख्छु भनेर रा। क्यालकुलेसन गरेर देखाउनु पर्ने अरे ल अब यहाँनिर कस्तो भन्दैछ भन्दाखेरि हामीलाई एउटा चाहिँ अकाउन्ट पीको कुरा गर्दैछ भने अर्को अकाउन्ट क्युको कुरा गर्दैछ दुईवटा खालको अकाउन्टहरू रहेछ त्यो ब्याङ्कमा जुन ब्याङ्कले चाहिँ हामीलाई दुइटा छुट्टा छुट्टै कुराहरू अफर गर्दोरहेछ एउटाको कुरा छ दस पर्सेन्टेज पर एनम चाहिँ हामीलाई दस पर्सेन्टेज ब्याज दरमा चाहिँ हामीलाई इन्ट्रेस्ट दिने भनेर एउटा कुरा गर्दैछ कम्पाउन्ड इन्ट्रेस्ट त्यसै गरी अर्कोले के भन्छ होइन यस यो यो अकाउन्टमा खाता खोल्नुभयो भने चाहिँ बाह्र पर्सेन्टेज पर एनम दिन्छौँ तपाईँहरूलाई भनेर भन्दैछ क्युको लागि अनि तर फेरि अर्को के छ यहाँनिर कन्डिसन यसमा चाहिँ मैले तपाईँहरूलाई सेमी एनुवल्ली दिन्छु है भनेर भन्छ यसले सेमी एनुअल्ली यसले भन्छ एनुवल्ली है अब एनुवल्ली र सेमी एनुवल्ली भनेको बुझ्नुहुन्छ नि एनुवल्ली भन्नुको अर्थ चाहिँ हर एक वर्षमा एक एक वर्षमा जस्तै तपाईँले यहाँनिरबाट सम अमाउन्ट जम्मा गर्नुभयो भने यसको एक वर्षमा के हुन्छ अमाउन्ट प्लस इन्ट्रेस्ट बन्छ एक वर्षमा अनि यो अमाउन्ट जुन छ प्रिन्सिपल प्रिन्सिपल र इन्ट्रेस्ट मिलेर यहाँनिर नयाँ प्रिन्सिपल फर्म हुन्छ यहाँबाट फेरि अर्को एक वर्ष पुग्छ अर्को एक वर्षमा यो नयाँ नयाँ जुन प्रिन्सिपल छ यो र फेरि नयाँ अर्को वर्षको ब्याज थपियो त्यो ब्याज हुन्छ यो आएर फेरि नयाँ प्रिन्सिपल बन्छ त्यसरी त्यसरी जान्छ है यो भयो एनुअल्लीको कुरा अब सेमी एनुअल्लीको बारेमा कुरा गर्नुपऱ्यो भने सेमी एनुअल्लीमा चाहिँ अलिकति क कडा छ यहाँनिर तपाईँहरूले मानिलिउँ पी भन्ने सम अमाउन्ट चाहिँ डिपोजिट गर्नुभयो ब्याङ्कमा छ महिना सेमी एनुअल भनेको सेमी भनेको आधी एनुअल भनेको वर्ष आधी वर्षको लागि है भनेको छ महिना छ चा महिनासम्म चाहिँ तपाईँको ब्याज आउँछ अनि ब्याजमा के हुन्छ भन्दा पी प्लस आई हुन्छ भनेको तपाईँले दिएको पैसा जुन सावा, ब्याज। सावा र ब्याज दुइटै जोड दिएर अब नयाँ सावा बन्यो नयाँ प्रिन्सिपल बन्यो नयाँ प्रिन्सिपल बनिसके पछाडि फेरि नेक्स्ट छ महिनामा यहाँ यो अन्तरालमा आएको इन्ट्रेस्ट र पहिलाको पी जोडिन्छ अनि फेरि नयाँ पी बन्छ अनि फेरि जान्छ फेरि नेक्स्ट सिक्स मन्थ्समा यो अन्तरालमा जम्मा भएको इन्ट्रेस्ट फेरि जोडिन्छ फेरि नयाँ पी बन्छ यो भयो सेमी एनुवलको कन्सेप्ट है छ छ महिनामा बढ्दै जाने र एनुअलमा एक एक वर्षमा बढ्दै जाने है त अब यो भयो अनि हामीलाई सोधेको कुरा के छ तिमीसँग पचास हजार रुपियाँ दुई वर्षको लागि राख्नु छ भने तिमीले कुन कुनवाला खातामा चाहिँ राख्छौ भनेर रा सोधेको छ अभियसली पैसाको कुरा छ इन्ट्रेस्ट भनेको त ब्याज हो होइन पैसा आउने कुरा हो जुनमा धेरै खाल्छ त्यहीमा राख्ने हो नि होइन जुनमा धेरै ब्याज दिन्छ त्यहीमा राख्ने हो नि हाम्रो कन्सेप्ट त त्यही हो अब कुनमा धेरै ब्याज दिन्छ भनेर कसरी पत्ता लगाउने त फेरि हो कुनमा धेरै ब्याज दिन्छ भन्ने कुराको चाहिँ हामीले क्यालकुलेसन गर्छौँ र त्यही क्यालकुलेसनको आधारमा चाहिँ मैले यसमा राख्छु मेरो पैसा चाहिँ योवाला खातामा राख्छु म भनेर भन्ने है त पछि ल हामी क्यालकुलेसन सुरु गरौँ यहाँनिर पी र क्युको कुरा गरेको थियो त्यही भएर मैले क्वेसनलाई नै दुई भागमा डिभाइड गरिदिएँ है त ल एकातिर अकाउन्ट पीको बारेमा कुरा गर्छु र यतातिर अकाउन्ट क्युको बारेमा कुरा गर्छु बारे है त अब पीको बारेमा बोल्नु पर्दाखेरि यहाँनिर हामीलाई प्रिन्सिपल कति दिएको छ प्रिन्सिपल पिए पिपी भने है मैले यो पीको भएर हुन त एउटै हो तर पनि पचास हजार दिइएको थियो हो ल पचास हजार अनि टाइम कति टिपी टाइम भनेको दिएको छ दुई वर्ष हो दुई वर्ष रेट कति रेट कति छ पीको लागि रेट छ अकाउन्ट पीको लागि टेन पर्सेन्टेज टेन पर्सेन्ट हामीलाई अहिले कस्तो खालको स्किम अफर गरिरहेको छ यसले हामीलाई कस्तो खालको चिज अफर गरिरहेको छ कस्तो खालको कम्पाउन्ड इन्ट्रेस्ट अफर गरिरहेको छ सेमी एनुअल अब जाउँ यसको कम्पाउन्ड इन्ट्रेस्ट अथवा ब्याज दर निकाल्न के अरे ब्याज निकाल्नको लागि यसले कति ब्याज दिँदो रहेछ भन्ने कुरा निकालौँ है त पहिला ल अब कुरा छ हाम्रो सेमी एनुवलवाला कम्पाउन्ड इन्ट्रेस्ट भने पछाडि हामीले के गर्नु पऱ्यो सिआई फर्केको लागि हो यो पीको लागि कस्तो को खालको सेमी एनुअल के हुन्छ फर्मुला याद गर्नुहोस् त फर्मुला यसको सजिलो छ त्यस्तो गाह्रो छैन पी वान प्लस आर बाई टु हन्ड्रेड सेमी एनुवलको है टु टी माइनस वान यो भनेको कति आयो त पचास हजार टाइम्स वान प्लस को भ्यालु छ दस प्रतिशत अनि 2 टाइम्स 2 माइनस वान यो भनेको कति हुने भयो त पचास हजार अनि मैले यसको क्यालकुलेसन चाहिँ एकैचोटि स्याट गरिदिएँ है एकैचोटि गरिदिएँ यो भनेको वान प्लस टेन बाई हन्ड्रेड इजिकल्स टु गर्दा यो आयो यसको पावरमा टु टाइम्स टु भन्ने ए हन्ड्रेड होइन नि टु हन्ड्रेड हो नि टु हन्ड्रेड इजिकल्स टु यति आयो यसको पावरमा गयो फोर यो यति आयो माइनस वान गर्दाखेरि आयो जिरो पोइन्ट टु वान फाइभ फाइभ जिरो सिक्स फाइभ भनेको थियो यति मात्रै लेखेँ है आ, यो भनेको कति आउने रहेछ त पचास हजार टाइम्स जिरो पोइन्ट टु वान फाइभ फाइभ यो भनेको आउँछ एक जिरो सात सात पाँच है त यो भयो हाम्रो के को लागि कम्पाउन्ड इन्ट्रेस्ट फ्रम पिवाला अकाउन्ट अब हामीले क्युवालाको पनि हेरिदिइहालौँ प्रिन्सिपल कति दिइएको छ पिक्यू भनेको कति दिइएको छ त पचास हजारै हो यसको लागि पनि र टाइम कति दिइएको छ टिक्यू भनेको कति दिइएको छ दुई वर्ष हो यसको लागि पनि रेट कति दिइएको छ आरक्यू यो भनेको चाहिँ हेर्नुपर्छ है बाह्र प्रतिशत बाह्र प्रतिशत पर एनएम है त भने पछाडि के लेख्नु पर्यो बाह्र पर एनएम प्रतिशत लेख्या खोइ ल प्रतिशत अब यसले हामीलाई कस्तो खालको कम्पाउन्ड ड्रेस अफर गरिरहेको थियो एनुअल एनुअल भने पछाडि यसको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुने भयो त यसको कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुने भयो पी अनि यतापट्टि के के हुन्छ के फेरि एड गर्नुहोस् त वान प्लस आर बाई सयको पावर टु टी हुँदैन टी मात्रै हुन्छ माइनस वान कति आयो त पचास हजार वान प्लस हाम्रो बाह्र छ बाह्र बाई सयको पावर टी भनेको टु माइनस वान यो भनेको कति आउने रहेछ त पचास हजार टाइम्स अब यसको चाहिँ म स्वाट निकालेँ एकैचोटि वान प्लस टुवेल्भ बाई सय भनेको आउँदो रहेछ यति यसको स्क्वायर निकाल्दा आउँदो रहेछ यति माइनस एक गर्दा आउँदो रहेछ यति यो भनेको जिरो पोइन्ट फाइभ फोर फोर यो भनेको कति आउने रहेछ त जिरो पचास हजार भनेको आउँदो रहेछ बाह्र हजार सात सय बिस अब यहाँनिर कम्पेयर गर्न सकिन्छ हेर्नुहोस् त यहाँनिर के भइदियो अभियसली क्युले हामीलाई दामी दिइरहेको छ होइन त क्युले हामीलाई धेरै दिएको दे छ भने पछाडि त्यो धेरै दिएको दे दाइम भएन त क्युले हामीलाई धेरै पैसा अफर गरिरहेको छ धेरै ब्याज दिइरहेको छ भने पछाडि त हामीले धेरै ब्याजको लागि जाने भयो साँच्चैमै त्यो भएपछि हामीले के भन्न पर्ने भयो त अब यहाँनिर हियर यहाँनिर के भेटियो त कम्पाउन्ड इन्ट्रेस्ट अफ क्यु भनेको एनुअल इज ग्रेटर देन कम्पाउन्ड इन्ट्रेस्ट अफ पी सेमी एनुुवल सो आई विल बी डिपोजिटिङ डिपोजिटिङ इन अकाउन्ट अकाउन्ट क्यु भन्ने क्वेसन सकाइदिने है त ल पाँच मार्क्स फिक्स हो यति गरेपछि ल यो भइहाल्यो है अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त ल नेक्स्ट क्वेसनले के भन्दैछ म कोइसन लेख्छु त कोइसन नम्बर 22 बाईस नंबर को हई अ वाटर वाटर टैंक इज फर्मड विथ विथ द कंबिनेशन अफ कंबिनेशन अफ सिलिंडर सिलिंडर एंड द हेमेस्पियर हेमेस्पियर रिलिंडर मिगर चाहे के बने रही एउटा पानी ट्याङ्की बनेको रहेछ यो कुरा थाहा भयो द टोटल हाइट टोटल हाइट अफ द ट्याङ्क त्यो ट्याङ्कीको टोटल हाइट अफ द ट्याङ्क होला नि होइन र अफ द ट्याङ्क इज कति भन्दैछ ट्वेन्टी फोर मिटर एन्ड बेस एरिया सोह्र मिटर स्क्वायर इफ द ट्याङ्क इज फिल्ड विथ वाटर वाटर एट द रेटलाई मैले यस्तो गरेँ है यो एट द रेट नै हो एट द रेट अफ सिक्सटी फाइभ पैसा पर लिटर एक लिटरको कति रे एक लिटरको कति रे सिक्सटी फाइभ पैसा है एक लिटरको लागि फर पर लिटर है एक लिटरको लागि वाट इज द टोटल कस्ट फर द वाटर है त वाट इज द टोटल कस्ट फर द वाटर वाटरको लागि टोटल कस्ट कति हुन्छ फाइन इट भन्छ ल हावाको तालमा यति हुन्छ भनेर लेखेर त भएन क्यालकुलेसन गर्नुपऱ्यो है क्यालकुलेसन पनि हावाकै तालमा गरेर त भएन चित्र बनाउनु पऱ्यो है ल हामी फिगर बनाऊ पहिला ट्याङ्की नै पिङ्क कलरको हुन्छ बरु ब्लूको चाहिँ हुन्छ है कहिलेकाहीँ ल फिगर बनाऊ एउटा दामी फिगर बनाउने है आज दामी भनेको त कस्तो कस्तो भइदियो ओम् oh गस कस्तो भयो फिगर त यो भयो हाम्रो सिलिन्डर सिलिन्डरमा के पनि छ भनेको छ स्पियर पनि छ रे है त रोक्नुहोस् है म जस्तो लाग्थ्यो ल यो भयो है यहाँनिर के के छ त यो भनेको चाहिँ माइगोस यो, यो जुन छ वाला यो भनेको हाम्रो के भयो माथिको स्पियरवाला पोर्सन यो एल्लोवाला भाग जुन छ के भन्यो के भन्यो अलि मिल्दैन नि के कस्तो ल पनि इट इज ल यो भनेको माथिको यल्लोवाला भनेको हाम्रो के भयो हेमेस्पियर भयो र तलको ब्लुवाला भनेको हाम्रो के भयो त सिलिन्डर भयो है अब कोइसनले भनेको कुराहरू पढौँ एकचोटि कम्बिनेसन अफ दिस दिस टोटल हाइट टोटल हाइट अफ ट्याङ्क इज भनेको टोटल हाइट अफ ट्याङ्क है टोटल हाइट भनेको यहाँदेखि यहाँसम्म आयो होला ल टोटल हाइट अफ ट्याङ्क कति छ ट्वेन्टी फोर मिटर मिटरको है अनि बेस एरिया अफ त्यही सबैको बेस एरिया भनेको कति दिएको छ सिक्स वान सिक्स मिटर स्क्वायर बेस एरिया भनेको यो कती हो कति हो भन्दैछ बेस एरिया भनेको यो भनेको सिक्स वान सिक्स मिटर स्क्वायर यो भयो एउटा कुरा अनि अर्को के भनेको छ ट्याङ्क इज फिल्ड आ, दिस दिसतिस दिस भनेको छ ल ट्याङ्कमा हामीले पानी भर्नु पऱ्यो पानी भर्नु भनेको अर्थ के हो पानी भर्नु भनिसके पछाडि हामीलाई खासमा यसको भोल्युम अब पानी हालिसके पछाडि त त्यसको भोल्युम पुरै कभर हुने हो एक्ज्याक्टली भोल्युम थाहा पाइयो भने त्यहाँ कति पानी जान्छ भन्ने कुरा पनि थाहा हुनसक्छ होइन त भने पछाडि पहिला यसको भोल्युम पत्ता लगाउनतिर लाग्नु पऱ्यो है अब भोल्युम पत्ता लगाउने कसरी फेरि कम्बाउन्ड कम्बाइन्ड सोलिड छ यसको लागि पहिला टोटल भोल्युम भनेको के हो सिलिन्डरको भोल्युम प्लस के को हेमेस्पियरको भोल्युम अब फेरि अब सिलिन्डरको भोल्युम कसरी निकाल्ने सिलिन्डरको भोल्युम निकाल्न बेस एरिया टाइम्स हाइट हुनुपर्छ अब हाइट त बेस एरिया त थाहा छ हाइट कसरी पत्ता लगाउने हाइट पत्ता लगाउन सजिलो छ है टोटल हाइटमा यो अब हामीले यहाँनिर हाम्रो के भयो अब यो त हेमेस्पियरको भाग हो हेमेस्पियरमा के हुन्छ यसको रेडियस नै हेमेस्पियरको हाइट पनि हुन्छ भने पछाडि हामीले यदि यो टोटल हाइटबाट रेडियस घटाइदियो भने त हाम्रो यसको मात्रै हाइट आउँछ यहाँसम्मको हाइट मात्रै आउँछ र यो भनेको के हो यहाँसम्मको हाइट भनेको सिलिन्डरको हाइट हो यो भनेको सिलिन्डरको हाइटै सिलिन्डरको हाइट भयो यसरी हामीले यसको भोल्युम निकाल्न सकिन्छ अब हेमिस्पियरको भोल्युम निकाल्न के चाहिन्छ हामीलाई टु बाई थ्री पाइआर क्युब अभियसली तर आरको भ्यालु त थाहा छैन आर्को भ्यालु निकाल्नु पऱ्यो आर्को भ्यालु निकाल्न केले मद्दत गर्छ बेस एरियाले किन बेस एरियाको भेल्यु भनेको के r हो पाइआर स्क्वायर हो यही कुरालाई हामीले अलिकति मिलाएर सोलो के अरे इभ्याल्यु के अरे भेल्यु पत्ता लगायौँ भने आरको भ्यालु यहाँबाट थाहा पाइन सकिन्छ त्यही भएर हामीले सुरुमा के गर्ने भयौँ त पहिलासम्मै गिभन कुराहरू लेख्ने भयो है ल गिभन कुराहरू लेख्नु पर्दाखेरि हामीलाई के के दिइएको छ हेरौँ है त गिभन बेस एरिया भनेको कति हो सिक्स वान सिक्स मिटर स्क्वायर एउटा यो कुरा दिइएको छ भने अर्को हामीलाई टोटल हाइट टोटल हाइट कति दिइएको छ ट्वेन्टी फोर मिटर ट्वेन्टी फोर मिटर अब हामीले के गर्न सक्ने भयौँ त फ्रम बेस एरिया हामीले आरको भ्यालु पत्ता लगाउन सक्ने भयौँ के भन्ने भन्दाखेरि विन हो विन हो बेस एरिया भनेको पाई आर स्क्वायर हो अर बेस एरियाको भ्यालु सिक्स वान सिक्स मिटर स्क्वायर पनि छ अनि यतापट्टि चाहिँ पाई आर स्क्वायर के गरिदिनुहोस् सिक्स वान सिक्स यो पाइलाई डिभाइड हुन तल पठाउने हो भने ट्वेन्टी टू बाई सेभेन युज गर्ने एम स्क्वायर इक्वल्स टू आर स्क्वायर ट्वेन्टी टू बाई सेभेन नै युज गर्ने है सकेसम्म सकेसम्म चाहिँ त्यो थ्री पोइन्ट वान फोरलाई चाहिँ यहाँनिर युज नगर्ने है ल भने पछाडि हामीले सिक्स वान सिक्स डिभाइड बाई ट्वेन्टी टू बाई सेभेन भनेको आउने रहेछ वान हन्ड्रेड नाइन्टी सिक्स है त अर आर स्क्वायर इक्वल्स टू वान हन्ड्रेड नाइन्टी सिक्स मिटर स्क्वायर यो भयो अब हामीले के गर्न सकिन्छ यहाँनिर स्क्वायर भएको हुनाले स्क्वायर हटाउनको लागि मैले अन्डर रुटभित्र वान नाइन सिक्स मिटर स्क्वायर राखिदिएँ जसको भ्यालु कति आउँछ चौध आउने रहेछ है त ल फोर्टिन भनेको के रहेछ त यसको रेडियस रहेछ अब रेडियस निकालिसके पछाडि त केही कुरा गाह्रो छ र रेडियस निकालेपछि हामीले दुइटैको भोल्युम निकाल्न सकियो होइन त ल अब हामीले दुइटैको भोल्युम कुन आधारले भनेको भन्दाखेरि टोटल हाइटमा रेडियस घटायो भने सिलिन्डरको हाइट आउँछ त्यहाँबाट रेडियस निकाल्न सकिन्छ एकै के अरे रेडियस र भोल्युम निकाल्न सकिन्छ त्यसरी है ल अब हम के हाइट हाइटिकल्स टू एक टोटल भोल्युम टोटल भोल्यूम इजिकल्स टू के होने भाई भोल्युम अफ भोल्युम हो सिलिंडर प्लस भोल्युम अफ एमेस्पि यह कति आने भाई सिलिंडर को भोल्युम हो बेस एरिया टाइम्स हाइट प्लस यसको के हुन्छ पाई यसको भल्युम भनेको टू बाई थ्री पाइआर क्युब इजिकल्स टु यो भनेको के हुने भयो त पाई पाइबिएको त हामीलाई भ्यालु नै थाहा छ सिक्स वान सिक्स सिक्स वन सिक्स मीटर स्क्वायर टाइम्स हाइट अफ सिलिंडर मैं के हाइट अफ सिलिंडर ईओएच यूएच टोटल में रेडियस घटे टोटल हाइट में रेडियस घटे भो प्लस टू बाई थ्री पाई ट्वेंटी टू बाई सेवेन टाइम्स आर चौदह को क्युब इजिकल्स टु सिक्स वान सिक्स मिटर स्क्वायर टाइम्स टोटल हाइट कति छ ट्वेन्टी फोरमा चौध घटाउने प्लस अब यसको चाहिँ डाइरेक्ट क्यालकुलेट गरिदिने है टु बाई थ्री इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु चौधको क्युब यो भनेको आउने रहेछ कति त फाइभ सेभेन फोर नाइन पोइन्ट थ्री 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 तिनवटा डिजिट लेख्ने है पछाडि यो किन लेख्ने अहिले पछि भन्छु इजिकल्स टु अब यतापट्टि पनि डाइरेक्ट गरिदिउँ है ट्वेन्टी फोर माइनस फोर्टिन भनेको टेन आउँछ मैले डाइरेक्ट गरिदिएँ सिक्स वान सिक्स इन्टु टेन भनेको कति आउने रहेछ त सिक्स जिरो प्लस 5749.333 सेभेन फोर गर्दाखेरि कति आउने रहेछ त प्लस फाइभ सेभेन भनेको आयो 11909.333 है त यो भयो अब आ, यो केमा आएको छ यो मिटर क्युबमा छ मिटर क्युबमा छ मिटर क्युबमा छ मिटर क्युबमा भएपछि हामीलाई त के भनेको छ लिटरको हिसाबमा पैसा गरेर गरेको छ पर लिटर लिटर भोल्युम को हिसाब गरिरहेको छ अब, का वड़ा, कुरा कुरा देन देन अब आ, यो लिटर कहाँबाट आयो कसरी चेन्ज गर्ने भन्ने कुराको लागि चाहिँ यतातिर ध्यान दिनुहोस् है त अब हामीलाई एउटा रिलेशन के थाहा छ भन्दा एक हजार सेन्टिमिटर क्यूब हो भन्ने थाहा छ था। है त यो कुरा त था थाहा छ अब हामीले यसैलाई डिराइभ गर्छौँ है अनि एक मिटर क्यूब भनेको चाहिँ कति हो नि मिटर भनेको मिटर टाइम्स मिटर टाइम्स मिटर होइन तिनवटा मिटर भएपछि त अनि यो मिटर क्युब हुने हो नि एक मिटर भनेको सय सेन्टिमिटर सय सेन्टिमिटर होइन त यो भनेको एक दुई तिन चार पाँच छ सेन्टिमिटर क्युब हो यसलाई मैले अब थाउजन्ड थाउजन इन्टु थाउजन्ड भनेको यति आउँछ मान्छे थाउजन्ड इन्टु थाउजन्ड बाँकी रह्यो सेन्टिमिटर क्युब हेर्नुहोस् है यो सेन्टिमिटर क्युबलाई मैले यहाँनिर लिएर हेर्दा वान लिटर लेख्न पाउने रहेछु थाउजन्ड लिटर ल भने पछाडि एक मिटर क्युब भनेको थाउजन्ड लिटर हुने रहेछ त्यही कुरालाई हामीले यहाँनिर ल्याएर लेख्छौँ है त इलेभेन नाइन सिक्स नाइन पोइन्ट थ्री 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 इन्टु थाउजन्ड लिटर है त यसैको लागि अघि मैले तिनवटा डिजिट लेख्नु होला है भनेर भनेको यो भनेको कति आउने भयो त इलेभेन नाइन सिक्स नाइन थ्री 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 आउँछ लिटरमा अब फेरि एकचोटि क्वेसनलाई हेर्नुहोस् एक लिटरलाई कति पर्ने सिक्सटी फाइभ पैसा भने पछाडि वान वान नाइन सिक्स नाइन थ्री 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 लिटरलाई कति पर्न पऱ्यो अभियसली सिक्सटी फाइभ टाइम्स वान वान नाइन सिक्स थ्री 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 पैसा यो भनेको कति आउँछ रोक्नुहोस् है म क्यालकुलेटर हान्छु वान वान नाइन सिक्स थ्री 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 एम सिक्सटी फाइभ भनेको आउँदो रहेछ धेरै आउँदो रहेछ त्यस्तो यो त इजिकल्स टु सेभेन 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 सिक्स वान सिक्स फोर फाइभ पैसा अब हामीलाई के थाहा छ हन्ड्रेड पैसा इजिकल्स टु वान रुपिज अर वान पैसा इजिकल्स टु वान बाई हन्ड्रेड रुपिज अर हामीसँग कति पैसा छ सेभेन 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 सिक्स वान सिक्स फोर फाइभ पैसा इजिकल्स टु इजिकल्स टु यो रुपिज अगाडिको पो लेखिन्छ त भनेको वान बाई हन्ड्रेड इन्टु सेभेन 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 सिक्स वान सिक्स फोर फाइभ यो भनेको कति आयो त सेभेन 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 सिक्स वान सिक्स पोइन्ट फोर फाइभ आयो अनि अगाडि रुपिज लेख्न नबिर्सिने है त रुपिस यही हो हाम्रो एन्सर त्यही भएर के भन्ने दियर फोर दिस थिङ कस्ट यति भनेर लेख्न सकिन्छ है त र यो नै हाम्रो के हुन्छ त एन्सर हुन्छ है त ल अब हामीले के गर्छौँ भन्दाखेरि नेक्स्ट क्वेसनतिर जान्छौँ नेक्स्ट क्वेसन चाहिँ हाम्रो सिम्प्लिफाईबाट रहेको छ सिम्प्लिफाई त सिम्प्लिफाई के को सिम्प्लिफाई यो चाहिँ अल्जेभियाको सिम्प्लिफाई छ है ल अफ इन्डिसेसवाला क्वेसनले के दिएको छ ए स्क्वायर माइनस वान बाई बी स्क्वायर होल डिभाइडेड बाई बी स्क्वायर माइनस वान बाई ए स्क्वायर अनि यहाँनिर दिएको छ ए माइनस वान बाई बी बी माइनस ए ए सजिलो क्वेसन बी प्लस वान बाई ए माइनस बी एकदम सजिलो छ है सानसानो ट्रिकहरूको कुरा हो अरू त सजिलो छ यो क्वेसन दुईवटा तिनवटा कुरा याद गरेँ प्याटर्न याद गऱ्यो भने सकियो कि क्वेसन क्वेसनै सल्भ हुन्छ एकैछिनमा हेर्नुहोस् है अब यहाँ के के हुन्छ भनेर मैले गरेको प्याटर्न चाहिँ बुझ्नु पऱ्यो है पहिला सुरुमा यहाँनिर पहिला सुरुमा क्वेसनै लेख्छु म ए माइनस वान बाई यो भयो अनि यहाँनिर यसलाई डिभाइड गर्ने क्वेसन लेखेको मैले ए माइनस बी अब यहाँनिर हेर्नुहोस् है म तपाईँहरूलाई बबाल कुरा देखाउँछु यो वान बाई यति भागलाई हेर्नुहोस् त यति भागलाई के मैले यस्तो लेख्न पाउँछु कि पाउँदिनँ वान बाई बीको होल स्क्वायर लेख्न पाउने कि नपाउने पाउने भने पछाडि यति सबै चाहिँ कस्तो देखियो त ए स्क्वायर माइनस वान बाई बीको होल स्क्वायर जस्तो देखियो यो भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ हो यो कुरा चाहिँ बुझ्नु पऱ्यो र यसैलाई मैले फर्मुला लगाएँ भने के लेख्न पाउने भएँ त ए माइनस वान बाई बी ए प्लस वान बाई बी हो यही लेख्छु है त मैले ए माइनस वान बाई बी ए प्लस वान बाई बी यो भयो यसको कुरा अब यतापट्टिको कुरा गर्नुपर्दा यसको कुरा गर्नुपर्दा हेर्नुहोस् है हामीले पहिला पढेको कुरा एउटा याद गराउँछु म तपाईँहरूलाई ल अफ इन्डिसेसमा एक पावर एम बाई ए को पावर एनलाई हामीले के लेख्ने गर्थ्यौँ ए को पावर एम, ले एम माइनस एन लेख्ने गर्थ्यौँ यहाँ हेर्नुहोस् अब बी माइनस ए रे कस्तो लेख्ने कुरा बुझ्नुभयो होला नि ल हेरौँ त तलपट्टि कस्तो लेख्ने हो भनेर ए माइनस वान बाई बीको पावरमा बी माइनस ए अब यो माइनस ए जान्छ तल यसरी तल वान माइनस वान बाई बीको पावर ए है त अनि तल स्वाट लाइन तान्ने अब डिभाइडमा अब तलपट्टि हेर्नुहोस् है अर्को भागमा अर्को भागमा हेर्नु पर्दा के देखियो त यति भागलाई हेर्नु पर्दा कस्तो देखियो वान बाई ए को स्क्वायर जस्तो देखियो कुरा बुझिसक्नुभयो तपाईँहरूले माथिको जस्तै गर्ने हो कि के भयो बी माइनस वान बाई ए बी प्लस वान बाई ए यो भयो यहाँनिर क्वेसनले बी यो कुरा छुटेको रहेछ अनि यसको पनि होलको पावर ए र बी अनि हामीले अब यस्तो पढेको याद छ कि छैन ए डट बीको पावर अथवा केको पावर एक को पावर एम छ भने हामीले एएम र बिएम लेखेको याद छ कि छैन यो यहाँ पनि मल्टिप्लाई हुन्थ्यो यहाँ पनि मल्टि के अरे पावर झर्थ्यो भने पछाडि यहाँ पनि ए को पावर त्यसले अलि दिएन है यसले देला ए यहाँ पनि जाने भयो यहाँ पनि जाने भयो बी यहाँ पनि जाने भयो यहाँ पनि जाने भयो भन्नुको अर्थ ए त्यहाँ पनि भन्दा नि यहाँ मिस्टेक पो भयो त कस्तो भन्दा यसको होलको पावर ए थियो होइन माथिको ए तलको बी होलको पावर बी भने पछाडि ए यसमा पनि जाने भयो ए यसमा पनि जाने भयो बी यहाँ पनि जाने भयो बी यसमा पनि जाने भयो यति कुरा चाहिँ बुझ्नु पऱ्यो है अब हामी यतापट्टि साइडको हेर्छौँ यतापट्टि चाहिँ के छ त्यही हो अहिलेको जस्तै ए माइनस बी भनेको छ भनेपछि माइनस बी चाहिँ तल जाने भयो भनेको के हुने भयो त बी प्लस वान बाई ए को पावर ए बाई बी प्लस वान बाई ए को पावर बी ल अब मैले के गरिदिएँ भन्दाखेरि अहिले नै त्यो यो जुन पावरलाई भित्र सिराउने भनेको थिएँ पावरलाई सिधै भित्र पुऱ्याइदिएँ है त मैले यहाँ ए लेखेँ यहाँ पनि ए लेखेँ यो गयो त्यसै गरी बीको लागि कुरा गर्नुपर्दा यो बी पनि मैले के गरिदिएँ यसलाई नि बी बनाइदिएँ र आ, यो नि उडाइदिउँ यहाँ पनि बी बनाइदिएँ है त्यही पावरलाई भित्र डिस्ट्रिब्युट गरेको मात्रै हो के है केही गरेको छैन ल यो भइसकेपछि अब यहाँनिर झगडा हुन्छ कि हेर्नुहोस् है भिडन्त हुन्छ दुईजनाको माथि र तल दुइटै डिनोमिनेटर न्युमिनेटरमा एउटै भएछ झगडा भइहाल्छ नि हेर्नुहोस् त ए भाइ र यो भाइको झगडा भयो दुइटै साइड लाग्यो त्यसै गरी यहाँनिर प्लसवाला छ यो भाइ र यो भाइको झगडा भएको थियो दुइटै साइड लाग्यो अब बाँकी रहेको कुराहरू लेख्नु पऱ्यो है बाँकी के के रह्यो त हामीसँग माथिबाट बाँकी रह्यो ए प्लस वान बाई बीको पावर ए अभी a ए माइनस वन बाई को पावर b होल डिवाइडेड बाय हेर्नुहोस् है के भयो भन्दाखेरि यहाँनिर आयो बी ए अनि बी यतापट्टि के बाँकी रह्यो बी प्लस वान बाई ए को पावर ए है त अब फेरि पनि एउटा कुरा याद गर्नुहोस् है मैले पढाइराखेको कुरा हो यो चाहिँ ए बाई आ, ए बाई एम बाई बी बाई, बाई, बाई एम छ भने हामीले के लेख्ने गरेको थियौँ ए बाई बी होलको पावर एम लेख्ने गरेको होइन त यस्तो भइसके पछाडि अब यहाँ हेर्नुहोस् है मैले मार्क गर्छु यो ग्रिन कलरलाई हेर्नु यहाँनिर पावरमा बी छ यसको पनि पावरमा बी छ यति कुरालाई एकातिर हेर्नुहोस् र बाँकी रहेको यो एवाला चिजलाई एकातिर हेर्नुहोस् के गर्न सकिने रहेछ त दुइटैलाई एकै ठाउँमा ल्याएर लेख्न सकिने रहेछ भने पछाडि मैले के गरेँ ए प्लस वान बाई बीको पावर ए यसलाई एकछिन नगरौँ है पावर भएकोहरू एकै ठाउँमा ल्याएर रा राखौँ न पहिला पावर ए भएको अर्को बी प्लस वान बाई ए होलको पावर दुइटैको पावर ए थियो यो, यो लेखेँ यतापट्टि के, के हुने भयो त ए माइनस वान बाई बी यो भयो है अब के गर्न मिल्यो भन्दाखेरि यहाँनिर एल्सियमकै त्यही फ्रेक्सनको कन्सेप्ट थियो नि हाम्रो फ्रेक्सन एड गर्ने एल्सियम लिने है यसले मल्टिप्लाई गर्ने पुरैलाई डिभाइड गर्ने यसले मल्टिप्लाई गर्ने पुरै डिभाइड गर्ने यसले यसलाई मल्टिप्लाई गर्ने पुरै डिभाइड गर्ने यसले यसलाई मल्टिप्लाई गर्ने पुरै डिभाइड गर्ने है त ल हेर्नुहोस् है के के हुने रहेछ बिए प्लस वान बाई बी बाई, बाई एबी प्लस वान बाई ए होलको पावर ए अनि यहाँनिर एबी माइनस वान बाई बी डिभाइडेड बाई, दिवाग बाई एबी माइनस वान बाई ए होलको पावर बी है त यहाँ पनि भिडन्त भयो यसको र यसको झगडा भएको थियो दुइटै साइड लाग्यो अनि यसको र यसको झगडा भएको थियो दुइटै साइड लाग्यो अब बाँकी रहेको कुराहरूलाई लेख्नु पर्यो के के बाँकी रह्यो त हामीसँग यो भनेको आयो वान बाई बीको पावर वान बाई बी बाई वान बाई ए को पावर ए र ए को पावर बी आयो है त अब रेसिपोकलको कन्सेप्ट अनुसार हामीले के गर्ने गरेको थियौँ यदि ए बाई बी होल डिभाइडेड बाई सी बाई डी छ भने यो दुइटालाई मल्टिप्लाई गर्ने एडी लेख्ने यो दुइटालाई मल्टिप्लाई गर्ने सिबी लेख्ने गरेको थियो त्यसरी नै यहाँनिर हेर्नुहोस् त यहाँनिर पनि पहिला यो दुइटालाई मल्टिप्लाई गऱ्यो मैले ए लेखेँ अनि यो दुइटालाई मल्टिप्लाई गरेँ मैले बी लेखेँ पावरमा ए त सधैँ छ यसमा पनि यो दुइटालाई मल्टिप्लाई गरेँ ए लेखेँ यो दुइटालाई मल्टिप्लाई गरेँ बी लेखेँ पावरमा बी छ है अब फेरि अर्को कुरा याद गर्नु पऱ्यो है ए को पावर एम डट को पावर एन छ भने अथवा होइन होइन एकै पावर हो एकै पावर एन छ भने हामीले ए को पावर एम प्लस एन लेख्ने गरेको हो अब हेर्नुहोस् त यहाँ पनि ए बी यहाँ पनि ए बी के गर्न पाइयो त ए बी को पावर ए प्लस बी लेख्न पाइयो जुन चाहिँ हाम्रो के थियो एन्सर थियो है त ल सकिसकेको छ अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है नेक्स्ट क्वेसन भनेको ट्वेन्टी फोर हुन्छ जसमा हामीलाई सर्कलको थेरम सोधिन्छ है त डब्लु एक्सवाइजिड इज ए साइक्लिक क्वार्डिल्याटेरल इफ द बाइसेक्टर of keiko bisector angle x w z and angle x y z meet meet the circle y right? circle at the points रेस्पेक्टिभली देन प्रुफ द्याट प्रुभ द्याट हामीले के प्रुभ गर्नुपर्नेछ भन्दाखेरि एबी इज द डायमिटर अफ द सर्कल भन्छ ल कोइसन लेखेर सकियो क्वेसन लेखेर सक्ने बित्तिकै हामीले के गर्छौँ सुरुमा यसको डायग्राम बनाउँछौँ डायग्राम चाहिँ यस्तो छ एउटा सर्कल छ हामीसँग अनि यो सर्कलमा चाहिँ के के छ भन्ने कुराहरू म देखाउँछु है त यहाँनिर एउटा साइक्लिक क्वार्डिलाटेरल छ कस्तो खालको क्वार्डिल्याट्रल छ अरे साइक्लिक क्वार्डिल्याटेरल साइक्लिक क्वाडिल्याटरल भनेको के हो कुनै पनि सर्कलको सर्कमफेरेन्स सर्कमफेरेन्समा घुम्दै बनेको क्वाडिल्याटेरल है साइक्लिक क्वाडिल्याटेरल भनिन्छ र यहाँनिर दिएको चिज चाहिँ कस्तो छ भन्दाखेरि म देखाउँदैछु है एकछिन धैर्य धारण गर्नु है यो आयो यहाँनिर यो गयो यहाँनिर अनि यो भयो हाम्रो साइक्लिक क्वाडिलेटरल चाहिँ यस्तो छ यो भनेको के के हुने भयो त एक्स वाइ जेड डबल्यु अनि यो हो सेट छ यहाँ जान्छ त्यसै गरी अर्को बाइसेक्टर स्वाट यहाँनिर जान्छ है यो भयो हाम्रो यो बाइसेक्टरको लागि हामीलाई पोइन्ट ए दिएको थियो यसको लागि बी दिएको थियो यो भयो अनि यो भयो अनि यहाँनिरबाट स्याट यहाँ गयो है यो पनि आयो ल अब हामीलाई के के भनेको छ के प्रुभ गर्न भनेको छ भन्ने कुराहरू फेरि एकचोटि हेर्छौँ डब्लु एक्सवाइजेड इज अ साइक्लिक क्वार्डिलेटल हामीले बनाइसक्यौँ डब्लु एक्सवाइजेड भनेर अनि त्यहाँ पछाडि के भन्दैछ इफ द बाइसेक्टर अफ एक्स डब्लु जेड एक्स डब्लु जेड भनेको यो एक्स डब्लु जेड भनेको यो एङ्गल यसको बाइसेक्टर चाहिँ कुन हो त यो एमा गएर जोड दिएको एक्सवाइजेड एङ्गल एक्सवाइजेड यो बाइसेक्टर गएर कहाँ बीमा जोड दिएको हो भनेदेखि हामीलाई के प्रुभ गर्नुपर्ने छ प्रुफ द्याट दा एबी इज दा मिटर एबी भनेको कुन हो त एबी भनेको यो भयो र यो चाहिँ डायमिटर हो प्रुभ गर भनेर भन्दैछ अलिकति देखिएन होला तर डायमिटरै हो है त्यो तल माथि हुनसक्छ फिगर बनाउँदा ल सुरुमा के गर्ने गिबन कुराहरूलाई लेख्ने गिबन कुरा के छ गीवन कुराहरूमा भन्नुपर्दा डब्ल्यु एक्सवाइजेड इज ए साइक्लिक क्वार्डिल्याटेरल साइक्लिक क्वाडिल्याट्रल हो भन्ने कुरा छ अनि हामीलाई प्रुफ गर्नुपर्ने कुरा टु प्रुभ के छ एबी इज द डायमिटर अब अफ सर्कल है मैले यहाँनिर क्वेसनले भन्यो भन्दा एक्स्ट्रा केही बनाएको छु र छैन है भने पछाडि हामीले के भन्न पायौँ त यहाँनिर कन्स्ट्रक्सन छैन है कन्स्ट्रक्सन परेन भन्न पायौँ अनि प्रुफको लागि कुरा गर्नुपर्दा हामीले के गर्छौँ टेबल बनाउने गर्छौँ टेबल कस्तो एउटा स्टेटमेन्ट लेख्ने कलम भएको र एउटा रिजन लेख्ने कलम दुईवटा कलम भएको यो भयो यतापट्टि स्टेटमेन्ट र यतापट्टि रिजन्स है अब प्रुफ गर्नको लागि सुरुमा हेर्नु है यहाँनिर म कुराहरू बुझाइदिन्छु अनि हामी प्रुफ गरौँला एङ्गुलर बाइसेक्टर भन्नुको अर्थ के हो एङ्गुलर बाइसेक्टर भनेको एङ्गललाई ठ्याक्क दुई भागमा डिभाइड गर्ने भनेको यो पुरै एङ्गललाई चाहिँ दुई भागमा केले डिभाइड गरेको छ त हाम्रो एक्स डब्लुए भन्ने लाइनले भनेको यो एङ्गल यो एङ्गल जुन छ यो एङ्गल इजिकल्स टु यो एङ्गल भन्न खोजेको यदि त्यस्तो हो भने हामीले के भन्न पाइयो त योसँग अपोजिट भएको यो आर्क र यो आर्क कुन आर्क योसँग अपोजिट हेर्नुहोस् है फेरि कुनसँग फेरि यहाँदेखि यहाँसम्म होइन नि यो एङ्गल पुरै कभर गर्ने पुरै कभर गर्ने भनेको यो लाइन कहाँ गएको छ एसम्म ओ यहाँसम्म गएको यिका यहाँसम्म गएको छ नि यहाँदेखि यहाँसम्मको पुरै कभर गर्ने यो आर्क चाहिँ कुनसँग इक्वल हुन्छ यहाँदेखि यहाँसम्म यो आर्कसँग चाहिँ इक्वल हुने भयो है यो एउटा कुरा भयो अब हेर्नुहोस् है हेर्दै जानुहोस् है दुइटा यो दुईवटा कुराहरू इक्वल भयो त्यसै गरी अर्को कुरा चाहिँ हाम्रो यसमा यो एङ्गुलर बाइसेक्टर हो यो यो लाइन यो लाइन एङ्गुलर बाइसेक्टर हो हो भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो त्यो भन्नुको अर्थ के भयो त यसको अपोजिटमा भएको आर्क र यसको अपोजिटमा भएको आर्कहरू इक्वल हुन्छ भन्नुको अर्थ यहाँदेखि यहाँसम्मको आर्क र यहाँदेखि यहाँसम्म सरी हाम्रो बाइसेक्टर कहाँ पुग्यो यहीँ हो यहाँदेखि यहाँसम्मको आर्क इक्वल हुन्छ अब हेर्नुहोस् है ग्रिन ग्रिन इक्वल हुन्छ अनि ओरेन्ज ओरेन्ज इक्वल हुन्छ मा मानिलिउँ यो लाइनदेखि यतापट्टिको चाहिँ हाम्रो एलएचएस हो अनि यो चाहिँ आरएचएस हो दुइटा छुट्टा छुट्टैको लागि यो माथिको लागि ए सरी अब के गर्न मिल्छ भन्दाखेरि तपाईँले के गरिदिनुहोस् अब यो ओरेन्ज इक्ल्स त यो हो र यो इक्वल्स टु यो हो भने यति भागलाई जोडिदिनुहोस् यति भागलाई जोडिदिनुहोस् यो भागलाई जोड्नु इक्ल्स टु के हुन्छ त यो तलकोलाई जोड्नु इक्वल हुन्छ अब हेर्नुहोस् है ठ्याक्कै एभीले दुइटा इक्वल आर्कहरू डिभाइड गरिदियो र हामीले के पढेको थियौँ जुन कर्डले इक्वल टु हाफमा कुनै आर्क दुइटा इक्वल आर्कलाई दुई भागमा डिभाइड गर्छ भने त्यो कर्ण हाम्रो के हुन्छ त डायामिटर हुन्छ अथवा एबी एबी भन्ने यो लाइनको माथिपट्टि र तलपट्टि दुवैतिर माथि पनि तल पनि इक्वल आर्क छ भने हामीले यसलाई डायामिटर भन्न पाइन्छ भनेर पढेको हो धेरै रफ भयो अब हामी क्वेसन सल्भ गर्छौँ है त यही कुरा हो कन्सेप्ट चाहिँ यही हो अब यो कन्सेप्टलाई कसरी देखाइन्छ भन्ने कुरा चाहिँ हाम्रो हामीले थेरम गर्दाखेरि हेर्छौँ है त कन्सेप्टलाई कसरी उतार्ने आफ्नो कुराहरू कसरी भन्ने भन्ने कुरा चाहिँ हामीले डायग्राममा देख के अरे तल थिएर पनि सल्भ गर्ने बेलामा हेर्छौँ गर है त अब पहिलो त हामीले मैले भनेको थिएँ नि यो वाला एङ्गलको बाइसेक्टरको कुरा त्यही कुरा गरौँ यसको अपोजिटमा भएको कुन हो यो हो एवाइएक्स भने पछाडि आईमा एवाइएक्स आर्क भनेको कुनसँग इक्वल थियो इज इक्वल्स टु यसको अपोजिट भनेको कुन भयो एजेड एजेड आर्क यो भयो रिजन के हो रिजनमा चाहिँ अपोजिट अपोजिट आर्क्स अफ इक्वल एङ्गल्स यो भयो एउटा कुरा र अब यसको कुरा भइसके पछाडि हामी अब नेक्स्टको कुरा गर्छौँ नेक्स्ट भनेको हाम्रो के छ त योवाला एङ्गल यो एल एङ्गलमा हेर्नुपर्दा यसको अपोजिटमा भएको यो आर्क यो आर्क यति आर्क र यसको अपोजिटमा भएको यो आर्क यति आर्क चाहिँ इक्वल हुन्छ भनेर देखाउने भनेको के भन्न पाइयो त आइआईमा डब्लु एक्स आर्क इज इक्वल्स टु बी जेड आर्क किन सेम एज वान पनि लेख्न सक्नुहुन्छ तर मैले पुरै लेखेँ है त अपोजिट आर्क्स अफ इक्वल एङ्गल्स यो कुरा भयो अब हेर्नुहोस् है अब मैले के भनेको थिएँ दुइटालाई जोडिदिनुहोस् भनेको थिएँ नि हो जोडिदिने अब यतापट्टिकोलाई यो लाई एजेडलाई योसँग जोडिदिने र लाई यो सँग योसँग जोडिदिने गर्दाखेरि के हुने भयो त मैले के भने भन्नुको अर्थ चाहिँ यति दुइटालाई जोडिदिने र यति दुइटालाई जोडिदिने हेर्ने है अनि के हुन्छ जोड्दाखेरि मा आयो एवाई एक्स आर्क प्लस बिडब्ल्युएक्सको आर्क इजिकल्स टु बिजेडको आर्क प्लस को आर्क यो भनेको के आउने भयो त कसरी आएको हो एडिसन एक्जियमबाट जोड्ने एक्जियमबाट है कहाँबाट कहाँको के जोड्ने भन्दाखेरि चाहिँ इन आ, आ, आई एन्ड आइआई भनेर भन्न सकिन्छ अब दुइटालाई जोड्दाखेरि टोटलमा के हुने भयो भन्ने कुरा पनि गर्नुपऱ्यो हेर्नुहोस् है मैले के केलाई जोड्ने भनेको थिएँ यो दुइटालाई जोड्दाखेरि बन्यो बीदेखि स्वात घुमेर यहाँसम्म त्यसै गरी अर्को दुइटालाई जोड्दाखेरि यहाँदेखि के बन्यो बिदेखि स्वान्त एसम्म अब यसलाई के के लेख्न पाइयो त हामीले यो भनेको बी डब्लु यो डब्ल्युवाला यता पर्छ अनडब्लुवाला यतै पर्छ बिडब्ल्यु एक्सवाई ए भन्ने आर्क इजिकल्स टु बिजेड ए भन्ने आर्क कसरी कहाँबाट होल पार्ट एक्जियमबाट जोडिएको हो होल पार्ट जोडिएको पार्ट होल पार्ट पार्ट एक्जियम इन कुनवालामा थर्डमा यो भयो अब भीमा के भन्न पाइन्छ त एबी इज डायामिटर भन्न त भन्यो तर किन किनकि फ्रम फो फोबाट हेर्नुपर्दा के देखिन्छ आक्स अन बोथ साइड्स अफ एबिआर इक्वल भन्नुको अर्थ ए र बीको माथिपट्टि पनि उही आँक्स छ र तलपट्टि पनि उइआर्क छ माथिपट्टि र तलपट्टि भएको आँखहरू इक्वल छ भने पछाडि इक्वल यति लेख्ने सकियो है ल हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र यो प्रश्नपत्र पनि सकिसकेको छ अब यति नै हो आजको लागि यो सिरिजमा हामीले यति नै पढ्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी अरू अरू क्वेसन पेपरहरू लिएर आएर रा सल्भ गरौँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नु होला एसीको प्र्याक्टिस गर्ने क्रममा केही कुरामा अलिकति केही कन्फ्युजन के आइहाल्यो भने पनि हामीलाई सिधा फोन लगाउन सक्नुहुन्छ जतिखेर भए पनि हुन्छ ए राति भए पनि हुन्छ बिहान भए पनि हुन्छ जतिखेर पनि कल गर्न सक्नुहुन्छ यो नम्बरमा कल गर्न सक्नुहुन्छ है नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ अनि कल गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ अथवा मलाई यो सेट सल्भ गरेर राखिदिनुहोस् न भन्नुभयो भने पनि हामीले तपाईँले भनेको सेट चाहिँ सल्भ गरेर युट्युबमा राखिदिन रा सक्छौँ अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नु होला अरू अरूहरूलाई पनि पठाइदिँदै गर्नु होला उनीहरूलाई भएको कन्फ्युजन पनि फ्री हुन्छ त्यस्तो भयो भने त्यही भएर तपाईँहरूले अरूलाई पनि पठाइदिनु होला सेयर होला अनि भाइ बहिनीहरूलाई पनि नाइन क्लासमा भएको भाइ बहिनीहरूलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ किनकि अब नेक्स्ट इयर चाहिँ उहाँहरू टेन क्लासमा जानुहुन्छ अभियसली र टेन क्लासमा हुँदाखेरि उहाँहरूलाई पनि चाहिन्छ त्यही भएर भाइ बहिनीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ अनि त्यही हो अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला ग्रेड टेन सकिँदाखेरि पढाइ सकिने होइन है ग्रेड इलेभेन टुवेल्भ गर्दै पढ्नुपर्छ र इलेभेन टुवेल्भमा पनि तपाईँहरूलाई भिडियो त चाहिन्छ अभियसली त्यतिखेरको लागि पनि हामीले दाई दिदीहरूले मजाले पढाउनु भएको छ ग्रेड इलेभेन टुवेल्भको दुवै फ्याकल्टीको साइन्स म्यानेजमेन्ट दुवैको लागि चाहिँ सबै सा, कन्टेन्टहरू भएको छ पढाउनु भएको छ मजाले सुरुदेखि नै पढ्न सक्नुहुन्छ ग्रेड इलेभेन टुवेल्भको साइन्सको पनि छ सा, म्यानेजमेन्टको पनि छ सबै सब्जेक्टहरूको चाहिँ हामीले बनाएका छौँ अथवा कुनै सब्जेक्टको त्यस्तो बनाएको बनाइदिएको छ कि छैन भन्ने इन्क्वायरी गर्न मन छ अथवा बनाइदिनुहोस् भन्न मन छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यति नै हो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा माग्न चाहन्छु धन्यवाद